सो यो गीत चाहिँ हवाई जहाज बाई सजन राज वैद्य। यसको चाहिँ म तपाईँहरूलाई आज कर्ड प्लस मेन इन्ट्रोको चाहिँ लेसन दिन्छु है त। सो म तपाईँहरूलाई दुईवटा वेले सिकाउँछु यो गीत चाहिँ। एउटा बिना केपो चाहिँ सिकाउँछु, त्यसपछि लास्टमा केपो लगाएर पनि सिकाइदिन्छु है। तर ओरिजिनली चाहिँ गीतलाई केपो नलगाइकनै बजाइएको छ है। तर केपो लगाएपछि थोरै इजी हुन जान्छ, त्यो पनि म तपाईँहरूलाई लास्टमा चाहिँ देखाउँछु है। सो तपाईँहरूले यदि बिगिनर हुनुहुन्छ भने चाहिँ भिडियोको लास्टतिर स्किप गर्न सक्नुहुन्छ है त। सो कर्डहरूबाट चाहिँ सुरुवात गरौँ। गीत चाहिँ जी शार्प माइनरको कीमा छ है। सो फर्स्ट कर्ड चाहिँ जी शार्प माइनर। अब जी शार्प माइनर चाहिँ यता प्ले गरेको छ है त। यसको फिङ्गर पोजिसन चाहिँ म भनिदिन्छु। फोर्थ स्ट्रिङको चाहिँ 9th फ्रेट, त्यसपछि फिफ्थ स्ट्रिङको 11th फ्रेट अनि थर्ड स्ट्रिङको पनि 11th फ्रेट, यो है त। त्यस्तै गरी अर्को कर्ड चाहिँ बी मेजर, यसलाई बी सस्पेन्डेड पनि भन्न सक्नुहुन्छ है। अब यो कर्ड चाहिँ तपाईँहरूले बार बी मेजर कर्डै बजाउने हो, त्यसमा चाहिँ तपाईँहरूले बार फिङ्गरलाई चाहिँ हटाउनु पर्ने हुन्छ है। तर सबै स्ट्रिङ्सहरू चाहिँ ओपन राखिदिने, यो भयो। अनि त्यस्तै गरी ई मेजर। सो जम्मा गीतमा चाहिँ यदि तीनवटा कर्ड युज भएको हो, जी शार्प माइनर, बी अनि ई। अब जी शार्प माइनर तपाईँहरूले यता नि प्ले गर्न सक्नुहुन्छ, तर यो चाहिँ राम्रो सुनिँदैन है। गीतमा चाहिँ यो यतापट्टि बजाएको छ, तपाईँहरूले चाहिँ यतै बजाउनुहोस् है त। म त्यही रेकमेन्ड चाहिँ गर्छु तपाईँहरूलाई। सो अब चाहिँ गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। अब स्ट्रमिङ प्याटर्न सँगसँगै म गीतको कर्ड प्रोग्रेसन पनि भनिदिन्छु है। गीतको कर्ड प्रोग्रेसन चाहिँ कस्तो गइरहेछ भने, होल गीतमा चाहिँ एउटै कर्ड प्रोग्रेसन गइरहेको छ, जी शार्प माइनर टु बी मेजर, त्यसपछि ई मेजर टु फेरि बी। सो यो कर्ड प्रोग्रेसन चाहिँ गइरहेछ र स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ। सो यो चाहिँ कसरी गर्ने भन्दाखेरि, जी शार्प माइनरमा चाहिँ डाउन अप यति गर्ने, त्यसपछि बीमा आउने डाउन अप डाउन अप यति गर्ने है त। र त्यस्तै गरी ई मेजरमा पनि डाउन अप गर्ने, त्यसपछि फेरि बीमा आउने डाउन अप डाउन अप। अब ई मेजर कर्ड बजाउँदाखेरि चाहिँ तपाईँहरूले यो माथिको यो नोटलाई चाहिँ रिङ हुन दिनुहोस् है। त्यसरी नै बजाएको छ, राम्रो सुनिन्छ। सो स्ट्रमिङ प्याटर्न चाहिँ होल यस्तो भयो त। त्यसपछि गीतको एन्ड र सोलो छ है, त्यो चाहिँ म तपाईँहरूलाई सबैभन्दा लास्टमा चाहिँ सिकाउँछु। फर्स्टमा थोरै कर्ड चाहिँ म देखाइदिन्छु है। सो गीत चाहिँ अब यसरी नै सुरु हुन्छ है। मैले भने होल गीतमा चाहिँ एउटै कर्ड प्रोग्रेसन गइरहेको छ, जी शार्प माइनर टु बी, ई मेजर टु बी, यसरी गइरहेको छ है त। हवाई जहाज चढ्नको सरी आउँदा, बाटै नभए समुद्र तरी आउँदा, थाहा छैन कसरी जसरी तसरी म आउँछु, मेरो मन तिमीलाई अङ्गाली नै बुझाउँछु। सो अब होल गीत चाहिँ यस्तरी नै गइरहेको छ है। तपाईँहरूले यसरी नै बजाउनुहोस्। र अब चाहिँ म तपाईँहरूले केपो लगाएर चाहिँ कसरी बजाउने त्यो देखाउँछु है त। सो केपो चाहिँ तपाईँहरूले कति फ्रेटमा लगाउने भन्दाखेरि 4th फ्रेटमा चाहिँ केपो लगाउने है। त्यसपछि कर्डहरू चाहिँ कुन प्ले गर्ने भन्दा, ई माइनर 7, जी मेजर अनि सी एड 9, यो भयो त। सो कर्ड प्रोग्रेसन चाहिँ होल गीतमा यस्तो जान्छ। केपो लगाएपछि चाहिँ ई माइनर 7 टु जी, त्यसपछि सी एड 9 टु जी। अब स्ट्रमिङ प्याटर्न चाहिँ मैले अगाडि नै भनिसकेँ, त्यही पनि एकचोटि तपाईँहरूले हेर्नुभएको छैन भने चाहिँ। सो यस्तो स्ट्रमिङ प्याटर्न छ। यो चाहिँ कसरी बजाउने भन्दाखेरि, ई माइनर 7 मा डाउन अप यति गर्ने,
त्यसपछि जी मेजरमा आउने डाउन अप अप डाउन डाउन अप यो गर्ने है त। अब त्यस्तै गरी C एड 9 मा पनि डाउन अप गर्ने, त्यसपछि फेरि जी मा आएर डाउन अप डाउन डाउन अप यो गर्ने है त। सब गीत यसरी नै सुरु हुन्छ है त। हवाई जहाज चढ्नला कसरी आउला, बाटै नभए समुद्र तरी आउला, थाहा छैन कसरी जसरी त्यसरीमा आउँछु, मेरो मन तिमीलाई अङ्गाली बुझाउँछु। सो अब पुरै गीतमा चाहिँ कर्ड प्रोग्रेसन गइरहेको छ है, मैले एक्सप्लेन चाहिँ गरिरहनु पर्दैन होला। र अब चाहिँ हामी गीतको सोलो हेरौँ। सो सोलो चाहिँ यस्तो छ है, फर्स्ट सेक्सन हेरौँ हामी। यतिसम्म हेरौँ। फोर्थ स्ट्रिङको 4 बाट 6 मा स्लाइड, त्यसपछि 6 बाट 9 मा स्लाइड हुनाले, त्यसपछि थर्ड स्ट्रिङको 6 बाट 8 मा स्लाइड, एकचोटि 8 मा पिक गर्ने, ब्याक टु 6, त्यसपछि फेरि 6 बाट 8 मा स्लाइड, अनि फोर्थ स्ट्रिङको 9 हुनाले। सो फर्स्ट सेक्सन चाहिँ हाम्रो यति भयो। त्यसपछि सेकेन्ड सेक्सन हेरौँ। अब यो चाहिँ फोर्थ स्ट्रिङको फोर्थमा स्लाइड गर्ने है, त्यसपछि फर्स्ट स्ट्रिङको सेकेन्ड, त्यसपछि सेकेन्ड स्ट्रिङको फोर्थ, अनि त्यसपछि सेकेन्ड स्ट्रिङको 2 4, त्यसपछि 4 बाट 5 मा स्लाइड, ब्याक टु 4 यति गरेपछि थर्ड स्ट्रिङको 4 बाट 6 मा स्लाइड, अनि ब्याक टु 4 स्लाइड गरेर फेरि ब्याक स्लाइड गर्ने है त। अनि त्यसपछि यो गरेपछि फेरि 4 बाट 6 मा स्लाइड हुनाले यति गर्ने है त। त्यसपछि अर्को सेक्सन हेरौँ। फोर्थ स्ट्रिङको 4 6, थर्ड स्ट्रिङको पनि 4 6, त्यसपछि सेकेन्ड स्ट्रिङको 4 5 5 बाट 7 मा स्लाइड, अनि फेरि एकचोटि 7, अनि लास्टमा 9। सो लास्टमा चाहिँ 7 बाट 9 मा स्लाइड गर्दा पनि हुन्छ है त यसरी। त्यसपछि अर्को सेक्सन हेरौँ। सेकेन्ड स्ट्रिङको 7 9, फर्स्ट स्ट्रिङको 7 9, यति गरेपछि 9 बाट 11 मा स्लाइड, ब्याक टु 9, अनि 7। त्यसपछि यतिसम्म है त। फर्स्ट स्ट्रिङको 7 6, त्यसपछि 6 बाट 4 मा ब्याक स्लाइड, त्यसपछि 4 बाट सेकेन्डमा ब्याक स्लाइड, त्यसपछि सेकेन्डबाट ओपनमा पुल अफ यसरी है त। लास्टमा आएर चाहिँ यो गर्ने है त। सेकेन्ड स्ट्रिङको 4 5 5 बाट 7 मा स्लाइड, अनि एकचोटि 7 मा पिक,
यति गरेपछि थर्ड स्ट्रिङको फोर्थमा 2 चोटि, त्यसपछि 6, त्यसपछि 6 बाट 8 मा स्लाइड अनि एकचोटि 8 मा पुरै चाहिँ। सो अब लिड चाहिँ यही नै थियो है। अब लिडमा लाग्ने कर्ड पनि सेम त्यही नै हो है, मैले अगाडि नै भनेको जस्तो। सो यसरी नै गइरहेको छ है त। सो अब गीतको लेसन चाहिँ यही नै हो है। केही बुझ्नु भएको छैन भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। र त्यस्तै गरी भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला, र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।